हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि काउलीबाट बनेर तयार हुने एकदमै युनिक खालको अचारको रेसिपी लिएर आएकी छु। सुरु गरौँ है त यो अचार बनाउनको लागि। यो अचार बनाउनको लागि मैले यहाँ लिएकी छु टमाटर 4वटा लिएकी छु। त्यसैगरी काउलीलाई सफा गरी पखालेर लिएकी छु। अब यो काउली र टमाटरलाई हामीले उसिन्नु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ एउटा कराई लिए र यसमा राखिदिए काउली। सुरुमा हामीले काउलीलाई मात्र यहाँ पकाउन राख्छौं, किनभने काउली अलि ढिला पाक्छ। काउलीलाई आधी जति पकाएपछि बल्ल यसमा टमाटर एड गर्छौं। मैले यसमा थोरै पानी राखेर यसलाई छोपिदिए। अब ग्यासको हिटलाई मिडियम टु लोमा राखेर यसलाई 5 मिनेट पाक्नको लागि यहाँ राखिदिने। काउली यहाँ पाक्दै गर्दा यसलाई चाहिने नुन खुर्सानी पिसेर यहाँ तयार गर्छौं। यसमा चाहिँ मैले हरियो धनिया, लसुन र अदुवा, खुर्सानी र नुन लिएकी छु। यसलाई चाहिँ यहाँ पिसेर तयार गर्ने। यो नुन खुर्सानी यहाँ पिसेर तयार भइसकेको छ। यतिन्जेल हाम्रो काउली कतिको पाक्यो यो हेरेर चेक गर्नेछौं। 5 मिनेट भइसक्दा काउली भने यतिको पाकेको छ। अब भने यसमा हामीले एड गर्छौं अघि राखेको टमाटरलाई पनि। यतिको काउली पाकेपछि टमाटर र काउलीलाई सँगै राखेर यहाँनिर 3 मिनेट मात्र राखिदिने, किनभने पानी एकदम तातेको छ। टमाटर पाक्नलाई 3 मिनेट भन्दा धेरै टाइम लाग्दैन। 3 मिनेट भइसकेपछि यसलाई चेक गरौँ। टमाटर मजाले गलिसक्यो, काउली त झन् मजाले पाकेर यहाँ तयार भइसकेको छ। अब ग्यासको हिटलाई अफ गरिदिने र काउलीलाई सेलाउनको लागि एउटा भाँडामा निकाल्ने। केही बेर काउलीलाई हामीले सेलाउन दिन्छौं। काउली हल्का सेलाएपछि अब यसलाई म्यास गरिदिने। हातले गर्नु भए पनि हुन्छ, यसरी फोर्कको सहायताले गर्दा पनि भयो। काउलीलाई यतिको म्यास गरेर यहाँ तयार गरिसकेपछि अब यसमा राखिदिने बोक्रा छिलेर अघि उसिनेको टमाटरलाई पनि। टमाटर राखिसकेपछि अब यसलाई पनि मजाले म्यास गरिदिने, मजाले मुसेर यससँग मिक्स गरिदिने। काउली र टमाटरलाई मजाले मुसेर यहाँ यतिको मिक्स गरिसकेपछि अब यसमा राखिदिने सुरुमा हामीले पिसेर तयार गरेको नुन खुर्सानी। नुन खुर्सानी राखिसकेपछि अब भने यसमा बाँकी सामग्रीहरू राख्ने, जसमा चाहिँ मैले लिएकी छु मसिनो गरी काटेको प्याज, मसिनो गरी काटेको हरियो धनिया र हरियो लसुनको पत्ता। यसै गरी यसमा राख्ने रातो धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार। त्यसपछि यसलाई झार्नको लागि तेल तयार गर्ने। यहाँ मैले एउटा प्यान बसाले र त्यसमा राखिदिए तेल। तेल तातिसकेपछि अब यसमा राख्ने मेथी राम्रोसँग फुराइसकेपछि ग्यासको हिटलाई अफ गरिदिने। अब तातो तेलमा राख्ने आफ्नो इच्छा अनुसार कतिको पिरो खाइन्छ त्यो अनुसार चिरेको खुर्सानीलाई मजाले फुराउने। खुर्सानी फुराइसकेपछि यसमा राखिदिने बेसार। अब यो तातो तेलबाट हामीले अचारलाई झान्छौं। अचारलाई झानिसकेपछि अब भने कागतीको रस राख्ने। कतिको अमिलो खानुहुन्छ त्यो अनुसार। यसको ठाउँमा हजुरले चुक अमिलो पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि अब भने हामीले यसलाई मजाले मिक्स गरिदिने। सबै सामग्रीलाई मिलाएर यहाँ मोलिदिने। राम्रोसँग सबै सामग्रीलाई मजाले मोलिसकेपछि अब भने हाम्रो हेर्दै खाउ लाग्ने छिट्टो मिठो यो काउलीको अचार बनेर यहाँ तयार भयो। हजुरहरूले पनि यसरी नै यो काउलीको छिट्टो मिठो अचारको रेसिपी ट्राई गर्नु होला। अनि हजुरलाई आजको रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।